नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ। र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले अडियो इफेक्टको बारेमा कुरा गर्नेछौं साथीहरु। हामीले चाहिँ योभन्दा पहिलेको भिडियोमा चाहिँ साथीहरु हामीले भोइस नरेसन, त्यसपछि कर्सर इफेक्ट, एनिमेसन, बिहेभियर, ट्रान्जिसन यी सम्पूर्ण स्टेप बाइ पार्ट वाइज हामीले सम्पूर्ण भिडियोजहरु हेरिसकेका छौं। तपाईहरु यिनी सम्पूर्ण भिडियोजहरु हेर्न चाहनुहुन्छ भने गएर प्रिभियस भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले अडियो इफेक्टको बारेमा कुरा गर्नेछौं। र अडियो इफेक्टमा तपाईहरुले क्लिक गर्नुभयो भने यहाँनिर तपाईहरुले पाँचवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ। र यी अप्सनबाट चाहिँ हामीले के गर्न सक्छौं भन्ने कुरा तपाईहरुलाई आजको यो भिडियोमा भन्नेछु। र त्यसको लागि सिम्पली म मिडियामा जान्छु र मिडियामा गएर साथीहरु यहाँनिर एउटा छ यो भिडियो चाहिँ मैले तपाईहरुलाई जस्ट यो अडियो इफेक्ट बुझाउनको लागि खिचेको यो रेकर्ड गरेको भिडियो छ, थोरै भिडियो। यो भिडियोलाई चाहिँ म तपाईहरुलाई यहाँनिर टाइमलाइनमा एड गर्छु। र साथीहरु यहाँनिर तपाईहरुले ग्राफ देख्न सक्नुहुन्छ अडियोको। म यो टाइमलाइनलाई चाहिँ थोरै जुम गर्छु यसरी यहाँबाट। अलिकति भए पनि जुम गर्छु। र अब यहाँबाट चाहिँ म बोल्न सुरु गरेको छु। र पहिला चाहिँ यसलाई अलिकति म यो क्यानभास भरिको चाहिँ बनाउँछु साथीहरु। तपाईहरुले जस्ट यहाँनिर भिजिबल होस्। यसमा जस्ट अडियो मात्रै छ छनलाई त। र देख्न सक्नुहुन्छ मैले चाहिँ अडियो इफेक्टको बारेमा कुरा गरेको छु भनेको छु। र अब यो अडियो इफेक्टमा गएर चाहिँ साथीहरु यहाँनिर चाहिँ फर्स्टमा छ नोइज रिमुभ। अब यो नोइज रिमुभलाई तपाईले यसरी चाहिँ यहाँनिर ल्याएर ड्र्याग गरेर चाहिँ यसरी आफूले यो जहाँनिर अडियो छ त्यहाँनिर ल्याएर चाहिँ तपाईले छोडिदिनु भयो भनेपछि यसले चाहिँ आफै डिटेक्ट गरेर चाहिँ नोइज चाहिँ कता कता छ त त्यो नोइजलाई चाहिँ के गर्छ भनेपछि साथीहरु यसलाई चाहिँ रिड्युस गरिदिन्छ, यानी नोइजलाई चाहिँ रिमुभ गरिदिन्छ। अब त्यसपछि तपाईले जब नोइज रिमुभ नामको यो इफेक्ट चाहिँ हैन तपाईले यो इफेक्ट चाहिँ यहाँनिर अडियोमा चाहिँ एड गर्नुभयो भने दुईवटा अप्सन चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ। अब यो सेन्सिटिभिटी छ। अब यो सेन्सिटिभिटी कति राख्ने त, यानी कति सेन्सिटिभिटी राख्ने अनि कतिको एकदम सानो भन्दा सानो तपाईको बाहिरको नोइजले पनि कतिको क्याप्चर गर्ने त त्यो कुरा हो। तपाईले यसलाई बढाउनु भयो भने तपाईको अडियो पक्कै पनि स्लो चाहिँ हुन्छ, किनभनेपछि यहाँनिर यसले चाहिँ अरु हामीले बोलेकोलाई पनि नोइज यसले चाहिँ कन्सिडर गर्न सक्छ। जस्तो देख्न सक्नुहुन्छ एकदमै सानो भइसकेको छ आवाज चाहिँ। यसलाई म अब बराबर गरिदिन्छु। र त्यसपछि यहाँनिर अमाउन्ट छ। अब कतिको अमाउन्टमा चाहिँ दिने भनेको हो साथीहरु, त्यो चाहिँ तपाईहरुले आफ्नो रिक्वायरमेन्ट अनुसार आफ्नो नोइजको अनुसार तपाईहरुले यसलाई चाहिँ अगाडि पछाडी गराएर चाहिँ एडजस्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ। अब त्यसैले चाहिँ कम्प्रेसन। अब यो कम्प्रेसनले चाहिँ के गर्छ भनेपछि साथीहरु तपाईको चाहिँ माथि तल भएको चाहिँ यो अडियोलाई चाहिँ यसले कम्प्रेस गरेर बराबर गरिदिन्छ साथीहरु। यसलाई यसरी ल्याएर तपाईहरुले यहाँनिर छोड्नु पर्ने हुन्छ यो इफेक्टलाई युज गर्नको लागि। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अलिकति लाउड भइसकेको छ आवाज चाहिँ अडियो कम्प्रेसनको मद्दतले। अब यो फेड इन र फेड आउट भनेको चाहिँ के भनेपछि साथीहरु यसलाई चाहिँ म अलि पछि बुझाउँछु। यहाँनिर स्पिड क्लिप छ। अब यो स्पिड क्लिप भनेको चाहिँ के भनेपछि यो कतिको फास्ट बनाउने भनेको यसरी तपाईले यसलाई ड्र्याग गरेर ड्रप गर्नुभयो भने अब तपाईको स्पिड क्लिप चाहिँ एड भइसकेको छ यो पुरै भिडियोमा। र अब तपाईले यहाँबाट यो यसरी स्पिड क्लिपको यहाँनिर तपाई देख्न सक्नुहुन्छ। र यहाँबाट अब तपाईले 2 गुना गरिदिनु भयो भने अब यहाँनिर इन्टर प्रेस गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँनिर 2 गुना चाहिँ यहाँनिर स्पिड बढेर गइसकेको छ। अब यसलाई प्ले गर्नुस्। देख्न सक्नुहुन्छ अलिकति के भइसकेको छ भने स्पिड भएर बढेर गइसकेको छ। यसरी तपाईले यहाँबाट चाहिँ स्पिड चाहिँ बढाउन घटाउन सक्नुहुन्छ साथीहरु। त्यही हो, यदि स्लो मोसनमा गर्नुपर्ने छ भने स्लो पनि गर्न सक्नुहुन्छ यहाँबाट कम गरेर। फर्स्टमा नर्मल मात्रै 1 हुन्छ साथीहरु। यहाँनिर स्पिड क्लिपलाई चाहिँ म डिलिट गर्छु फर्स्ट अफ अल। यसरी स्पिड क्लिपलाई डिलिट गर्छु र यहाँनिर यो नोइज रिमुभललाई पनि डिलिट गर्छु, यसलाई पनि डिलिट गर्छु। तपाईले यसरी एड गर्नुभयो भने साथीहरु यहाँनिर तपाईको 1 हुन्छ, 1 देखि तपाईले कम पनि गर्न सक्नुहुन्छ। जस्तो 0.5 गर्नुभयो भने 50 हुन्छ। अब यो र देख्न सक्नुहुन्छ एकदमै उ भइसकेको छ, स्लो भइसकेको छ साउन्ड चाहिँ। यो तपाईले यसबाट गर्न सक्नुहुन्छ साथीहरु। र साथीहरु अब यहाँनिर फेड इन र फेड आउट छ। अब यो फेड इन र फेड आउटको मतलब चाहिँ के हो त, म यसलाई डिलिट गर्छु। फर्स्टमा तपाईले यहाँनिर एउटा अडियो छ, एउटा सङ, त्यो सङ चाहिँ तपाईले यहाँनिर ल्याएर देखाउँछु। सुन्न सक्नुहुन्छ यो सङलाई चाहिँ। देख्न सक्नुहुन्छ यो सङ छ। मानौँ मलाई यो सङ चाहिँ यहाँबाट स्प्लिट गर्नु पर्यो। यहाँनिर स्प्लिटको मद्दतले चाहिँ स्प्लिट गर्छु। यसलाई राइट दाबेर डिलिट गर्छु। र अब साथीहरु यहाँनिरबाट म अडियो इफेक्टमा गएर यहाँनिर फेड इन अप्सनलाई चाहिँ इनेबल गरे भने यहाँनिर यस्तो टाइपको ग्राफ बन्छ साथीहरु। र अब तपाईहरुले यसरी प्ले गर्नुभयो भने साथीहरु अडियो चाहिँ के हुन्छ भनेपछि सानोबाट एकदम बिस्तारै ठुलो हुँदै लाउडै, सानोबाट ठुलो हुँदै गएर चाहिँ एकदमै ठुलो हुन्छ साथीहरु। त्यही नै हो यो फेड इन भनेको चाहिँ। अब फेड आउट भनेको चाहिँ त्यही हो। यसलाई चाहिँ फेड आउटलाई म यहीँनेर दिन्छु। अब फेड आउटलाई यसरी तपाईले एड गर्नुभयो भने यसरी सकिदाखेरि साथीहरु
यसरी चाहिँ सानो हुँदै सकिरहेको चाहिँ झट्ट चाहिँ अडियो चाहिँ एन्ड हुँदैन साथीहरु त्यति नै हो तपाईले यो पोइन्टलाई चाहिँ यसरी अगाडि बढाउने पछाडी पनि यसरी गर्न सक्नुहुन्छ यसरी यसलाई पनि अगाडि बढाएर चाहिँ यति नै हो साथीहरु र यसरी चाहिँ तपाईले अडियो इफेक्टको युज गर्न सक्नुहुन्छ साथीहरु आई होप अडियो इफेक्ट चाहिँ बुझ्नुभयो होला यसमा त्यति धेरै गाह्रो कुरा केही पनि छैन र मलाई आशा लाग्छ तपाईहरुले अडियो इफेक्ट पनि बुझ्नुभयो होला र यो भिडियोमा हामीले अडियो इफेक्टको बारेमा जान्यौं अब अर्को भिडियोमा चाहिँ हामीले साथीहरु यहाँनेर तपाईको चाहिँ देख्न सक्नुहुन्छ यो भिजुअल इफेक्ट छ यो भिजुअल इफेक्टको बारेमा कुरा गर्ने छौं र यो भिडियोमा यति नै आई होप बुझ्नुभयो होला थ्यांक यू सो मच गुड बाइ